Okay, so हिजो चाहिँ हामीले सब प्रोसिड्युरको अलिकति कुरा गरेका थियौँ होइन. सो आज चाहिँ हामी सब प्रोसिड्युरमा चाहिँ युज हुने जुन चाहिँ फर्मल प्यारामिटर एन्ड एक्चुअल प्यारामिटर कन्सेप्ट छ त्यसको अलिकति क्लियर गरौँ है, किनभने एक्जाममा सोधि नै रहन्छ होइन. सो यसको बारेमा अलिकति कुरा गरौँ. सो फर्मल प्यारामिटर र एक्चुअल प्यारामिटर चाहिँ तिमीहरूलाई थाहा नै होला, यो जब चाहिँ हामीले भ्यालु पास गर्छौँ त्यो बेला चाहिँ कुनै पनि भ्यालु पास गरेर आउँछ भने त्यो बेलामा चाहिँ हामीले फर्मल प्यारामिटर र एक्चुअल प्यारामिटरको कुरा गर्छौँ होइन. सो यसमा के भन्छ भने एकचोटि हेरौँ है ध्यान र. In Qbasic, formal parameter and actual parameter are terms used in the context of subroutine and function. जब तिमीले सबरुटिन र फंक्सन अथवा सिम्पल भाषा भन्दाखेरि सब प्रोसिड्युर र फंक्सन जब युज गर्छौ त्यो बेलामा चाहिँ तिम्रो के हुन्छ एक्चुअल प्यारामिटर र फर्मल प्यारामिटरको कुराहरु चाहिँ आउँछ हैन. सो प्यारामिटर भने कस्तो भन्ने कुरा गर्दाखेरि चाहिँ जब जुन चाहिँ तिमीले त्यस्तो टाइपको भेरिएबल भनौँ न सब प्रोसिड्युर अथवा फंक्सन प्रोसिड्युरमा चाहिँ त्यस्तो टाइपको भेरिएबल जसले चाहिँ भ्यालु रिसिभ गर्छ अथवा भ्यालु ट्रान्सफर गर्छ भनौँ न हैन, त्यसलाई चाहिँ हामी प्यारामिटर भन्छौँ. अनि प्यारामिटर चाहिँ स्पेशली दुईटा टाइपको छ. एउटा चाहिँ हामीसँग भएको फर्मल प्यारामिटर र अर्को चाहिँ हामीसँग एक्चुअल प्यारामिटर है. सो दुईटा प्यारामिटर्सहरु चाहिँ हामीसँग चाहिँ अभाइलेबल छ. Also known as formal argument or parameters. Formal argument or formal parameters पनि भन्छ यसलाई, formal arguments पनि भन्छ, are placeholder used in subroutine or function definition. Function definition र subroutine मा चाहिँ use गरिन्छ. They represent the values that are expected to be passed into the subroutine or function when it is called भन्छ. They represent the value that are expected to be passed into the subroutine or function when it is called. Formal parameters are declared within the parentheses following the subroutine or function name. Okay, so formal parameters are declared within the parentheses following the subroutine name or function name. So function name पछि चाहिँ declare गरेको हुन्छ, दिएको हुन्छ भन्छ. Then name पछि आउँछ भन्छ. यसका अर्को छ actual parameters, also known as actual argument or arguments only. है, simply parameters मात्रै भन्न नि सक्छ है. Formal parameters लाई parameters मात्रै भनेर पनि आउन सक्छ. So these values are supplied in the parentheses followed by the subroutine or function name during the function or subroutine call. यो चाहिँ subroutine call भएको बेलामा अथवा function call भएको बेलामा चाहिँ यसलाई चाहिँ के गरिन्छ पास गरिन्छ, पठाइन्छ हैन. ओके, अब यहाँनिर एक्जाम्पल छ हेरौँ यहाँनिर. Here is an example to illustrate the use of formal and actual parameters in Qbasic. So मसँग चाहिँ एउटा declare sub so multiply number and x over y भन्ने चाहिँ मैले चाहिँ डिक्लेयर गरेको छु, जसको सब रुटिनको नेम चाहिँ के छ मल्टिप्लाई नम्बर्स भन्ने छ. त्यसपछि हामी सिम्पली क्लियर द स्क्रिन गर्छौं. त्यसपछि तिमीले हेर्न सक्छौ इनपुट इन्टर फर्स्ट नम्बर भनेर चाहिँ यहाँ तिम्रो चाहिँ दिएको छ. यसमा x को भ्यालु युजरसँग इनपुट गरेको छ, y को भ्यालु इनपुट गरिएको छ हैन. र त्यसपछि यहाँनिर चाहिँ के गरेको छ मल्टिप्लाई नम्बर y भनेर लेखेको छ. रिमेम्बर दैट आई एम नट युजिङ call over here. So call नलेख्दा पनि हुन्छ, याद होला हजुरलाई. But exam मा चाहिँ call लेख्नु होला सबरुटिन आउँदाखेरि है, किनभने यो चाहिँ लोअर भर्सन अफ क्युबेसिक मा चाहिँ यो call नलेखिकन चाहिँ सपोर्ट गर्दैन. त्यही भएर चाहिँ हजुरले चाहिँ call लेख्नु पर्ने हुन्छ लोअर भर्सन. If you are using version 1.1 of the Qbasic, then it is required to write the call like keyword in order to call or in order to execute the sub procedure. But in case of the function, it is not mandatory. It is not required. We don't write that one. Okay, call चाहिँ हामीले function मा चाहिँ लेख्दैनौँ है त. So multiply numbers and x र y भनेको छ. So युजरले जुन चाहिँ भ्यालु चाहिँ हामीले दिइराको छ नि, हामीले त्यही भ्यालु चाहिँ हामीले यहाँनिर चाहिँ युज गरिरहेको छौँ. सो मैले यहाँनिर चाहिँ डिक्लेयर गर्दाखेरि a र b गरेर चाहिँ राम्रोसँग बुझिन्छ होला है. यहाँनिर a र b डिक्लेयर गरेको छ, डिफिनेसनमा चाहिँ x र y भए पनि फरक पर्दैन है. अथवा x र y गरेको छ अनि यहाँ चाहिँ a र b गरेको छ भनेदेखि पनि फरक पर्दैन. एट द एन्डमा जसले भ्यालु रिसिभ गरिरहेछ तिम्रो के हुन्छ जसले भ्यालु रिसिभ गरिरहेको हुन्छ
जसको भ्यालु चाहिँ पठाइरहन्छ त्यो चाहिँ एक्चुअल हुन्छ, जो चाहिँ भ्यालु चाहिँ रिसिभ गरिन्छ त्यो चाहिँ के हुन्छ फर्मल प्यारामिटर्सहरू हुन्छ आर्गुमेन्ट्सहरू हुन्छ हैन। सो इन द above example we have the subroutine called multiply numbers that accept two formal parameters a and b. यसले चाहिँ दुईटा फर्मल प्यारामिटर्सहरू a and b चाहिँ एक्सेप्ट गर्छ when the subroutine is called using the line multiply numbers x comma y. जब यहाँनिर चाहिँ कल भइरहेको हुन्छ the value x and y are passed to the as the actual parameter. सो यसमा चाहिँ हजुरहरूको एक्चुअल प्यारामिटर भनेको के रहेछ x र y रहेछ because these are the actual value that are being passed from the subroutine call हैन। योबाट चाहिँ तिम्रो पास भइरहेको चाहिँ यो भ्यालु चाहिँ एक्चुअल प्यारामिटर भयो। सो यसमा चाहिँ फर दी a and b formal parameter. So and b a and b चाहिँ हाम्रो के रहेछ a and b चाहिँ formal parameters रहेछ, ठीक छ। So within the subroutine, the product of two numbers, formal parameters a and b, is calculated and printed to the console using the print statement हैन। यसमा चाहिँ a र b चाहिँ हाम्रो चाहिँ लिएको छ र a र b को चाहिँ भ्यालु चाहिँ मल्टिप्लाई गरेर यसमा चाहिँ प्रिन्ट गरिरहेको छ है। सो यो हजुरहरूलाई थाहा होला। सो यसरी चाहिँ हाम्रो चाहिँ सबरुटिनले चाहिँ काम गर्छ है। फर्मल प्यारामिटर र फर्मल प्यारामिटर अथवा प्यारामिटर और एक्चुअल प्यारामिटर और सिम्पली आर्गुमेन्ट्स हैन। सो यो चाहिँ आर्गुमेन्ट्सहरु पनि यसलाई भन्छ हैन। सो यहाँनिर हेर्न सक्नुहुन्छ एक्चुअल आर्गुमेन्ट्स अल्सो नोन एज एक्चुअल आर्गुमेन्ट, एक्चुअल प्यारामिटर्स अल्सो नोन एज एक्चुअल आर्गुमेन्ट्स, फर्मल प्यारामिटर्स अल्सो नोन एज फर्मल आर्गुमेन्ट्सहरु हैन। फर्मल भनेको हाम्रो के भयो a र b भयो भने एक्चुअल भनेको हाम्रो के भयो x र y भयो। सिम्पल भाषा भन्दाखेरि जहाँनिर कल लेखेर चाहिँ तिमीले चाहिँ कल गरे हुन्छ त्यो चाहिँ तिम्रो एक्चुअल भयो भने जहाँ चाहिँ तिम्रो भ्यालु रिसिभ गरेर आउँछ डेफिनेसनमा चाहिँ यो चाहिँ के भयो फर्मल भयो। अल गुड, ठीक छ, बुझिन्छ यति। सो यो म हजुरहरुलाई पढे शेयर गर्दिम लाइक नि हैन। सो मुभिङ अन नेक्स्ट वी हैव अनदर थिङ, some important Qbasic questions for like sub procedure because some of the important questions are actually right up. So write a Qbasic procedure to calculate and display the area of rectangle given its length and width. So length or width that's the one that he's saying area is calculate so now let's do that right up. So yanir my REM just remarks so let's get all of it calculate and REM and display the length and REM. So as you can see REM way yeah remarks okay. So one number write a Qbasic sub procedure to calculate and display the area of a rectangle in the given its length and width हैन। So यसमा चाहिँ हामीले के गर्छौं भने अब यो माथिपट्टिको जुन चाहिँ यो REM वाला पार्ट चाहिँ it is not required to write that one but just यो प्रोग्राम के हो भनेर बुझ्नको लागि चाहिँ लेखिराको है। So first method DECLARE declare as you saw procedure. So यसमा चाहिँ हामीले एरिया निकाल्नु पर्छ area underscore of underscore rectangle लेखे पनि हुन्छ अथवा सिम्पली एरिया मात्र लेख अनि यसलाई चाहिँ हामीले चाहिँ लेन्थ र ब्रेथ चाहिन्छ लेन्थ र विड्थ भनेको छ। So you can go with the W, it doesn't matter हैन। So this is CLS and input लिनु पर्यो सुरुमा INPUT input ENTR enter LENGTS length and this is यसमा तिमीले एकैचोटी डबल इनपुट लिए पनि हुन्छ हैन, त्यसै फरक पर्दैन। enter double IDTH width is equal to and then you can write double over here है त। So दुईटा भ्यालु त मैले इनपुट लिएँ। यदि मैले सब प्रोसिड्युरबाट यो नगर्ने भए यो सिम्पल यदि सब प्रोसिड्युर युज नगरिकन गर्ने भए एकदम ध्यान दिनु हेर्नु सब प्रोसिड्युरबाट नगर्ने भए सिम्पली मैले a इक्वल टु लेख्थे अनि याल इन्टु w लेख्थे and this is into print area equal to गर्थे and then a गर्थे and in गर्थे। So if you are like तिमीले चाहिँ if you are not using the sub procedure in the general program use गर्ने हो भन्दै चाहिँ तिमीले यसरी चाहिँ लेख्थ्यौ अनि एक भ्यालु प्रिन्ट गरिसकेपछि that's it done हुन्थ्यो हैन। तर हामीले के गरिरहेछौं सब प्रोसिड्युरबाट गर्नुपर्छ। सो सब प्रोसिड्युरको लागि फर्स्टमा सब प्रोसिड्युर डिक्लेरेसन गरौँ and then in भन्दा तल चाहिँ सब प्रोसिड्युर डिफाइन गरौँ L comma W and then close the bracket and simply यसमा चाहिँ हजुरले गर्नु पर्यो e and in sub हैन।
त्यति गर्ने बित्तिकै आउँछ होइन त्यसपछि अब यो जुन इनपुटको काम छ हामी यो चाहिँ यहीँ गर्छौँ मेन प्रोग्राममै गर्छौँ होइन स्टार्टिङबाट जुन हो त्यो मेन प्रोग्राम गर्छ नि यो पार्ट चाहिँ हामीले कहाँ गर्छौँ अब यहाँभित्र गर्छौँ के यति हो फरक अरू केही छैन प्रोसिड्युरमा खालि यति कुरा चाहिँ निकालेर फाल्ने अब हामीले चाहिँ के गर्नुपर्छ एउटा कल गर्नुपर्छ सिएल कल एआरई एरिया होल ब्राकेट एल कमा डब्लु होइन एरिया भनेको चाहिँ यसलाई हामीले चाहिँ एउटा कुनै थर्ड पर्सन चाहिँ हामीले चाहिँ बनाएको हो होइन लेट्स सपोज ल म एल र डब्लुको भ्यालु चाहिँ म युजरसँग मागिदिन्छु अनि ओ एरिया ल एल र डब्लुको भ्यालु लैजा अनि त्यो एरिया क्यालकुलेट गरेर चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ युजरलाई चाहिँ डिस्प्ले गरिदियो है भन्न खोजेको मात्रै हो क्या यो चाहिँ त्यस्तो खालको चाहिँ कन्सेप्ट भनौँ न होइन यो चाहिँ एक्स्ट्रा म्यान राखेर चाहिँ त्यसलाई चाहिँ काम अगाएको जस्तो क्या होइन सो कामदार राखे जस्तो क्या हामीले चाहिँ यसमा के भयो तिम्रो चाहिँ एरिया भन्ने चाहिँ सब रुटिन छ सब प्रोसिड्युर छ जसमा चाहिँ याल र डब्लुको भ्यालु चाहिँ हामीले युजरसँग चाहिँ लिइरहेछौँ र यसलाई चाहिँ हामीले के गर्छौँ यहाँनिर पास आउट गर्छौँ सो लेट्स सपोज यहाँनिर चाहिँ अब लेन्थ र विथको ठाउँमा चाहिँ लेन्थ र ब्रेथ राख्यो होइन यो लेन्थलाई चाहिँ मैले एलइएनजिटिएस लेन्थ लेखेँ अनि यसलाई चाहिँ ल डब्लुआइडिटिएस नै लेख्छु होइन विथ लेख्छु है त सो यहाँनिर चाहिँ एलइएनजिटिएच एन्ड डब्लुआइडिटिएस विथ लेखेँ होइन सो यदि मैले यो लेखेँ भने द प्रोग्राम सुड स्टिल रन ओभर हियर एन्ड फर सम रिजन लाइक यहाँ चाहिँ अलिकति कलर अर्कै देखाएर चाहिँ सो लेट्स चाहिँ गेट आउट है रन हुन्छ हुँदैन फर्स्टमा यो प्रोग्राममा चाहिँ मैले आर्गुमेन्ट कुन हो र प्यारामिटर कुन हो भन्ने कुरा चाहिँ गर्न खोजेको हो सो एकदमै साउन्ड आउँछ मेरो फर सम रिजन आई डोन्ट नो वाइ होइन यतिको ठुलो देखिरहेछ सो लेन्थको भ्यालु 5 पिक्सको भ्यालु विथ सिक्स लेखेँ इन्टरचेज एन्ड एरो इक्वल 60 अल के है त यहाँ के भइरहेछ एक्चुअली हेरौँ यो एल र डब्लु जुन छ यो चाहिँ एक्चुअल कुरा भयो होइन यो चाहिँ प्यारामिटर्स एक्चुअल प्यारामिटर भयो यो चाहिँ हामीले यहाँनिर पठाउँछौँ र यो लेन्थ र यो विथ जुन छ यो चाहिँ फर्मल प्यारामिटर भयो विच आर रिट्रिभिङ द भ्यालु फ्रम द मेन मोड्युल सो दिस इज मेन मोड्युल है मेन मोड्युल भनेर चाहिँ कहाँ हो मेन मोड्युल भन्ला सो दिस थिङ लाइक सबभन्दा स्टार्टिङमा जुन प्रोग्रामको स्टार्टिङ छ त्यो चाहिँ तिम्रो के हो भने मेन मोड्युल है सो यो मेन मोड्युलबाट चाहिँ तिम्रो यहाँ चाहिँ के हुन्छ सब मोड्युल चाहिँ कल हुन्छ एन्ड सब मोड्युलमा पास हुने भ्यालु जुन छ त्यसलाई चाहिँ यो पास हुने भ्यालुलाई चाहिँ हामीले एक्चुअल प्यारामिटर भन्न सक्छौँ लाइक दिस इज एक्चुअल प्यारामिटर भने यो चाहिँ तिम्रो के भयो यहाँनिरको यो चाहिँ फर्मल प्यारामिटर्स आर्गुमेन्ट्सहरू भयो होइन सो यसरी चाहिँ यसलाई युज गरिन्छ राइट सो यसमा के सोध्नु पर्ने छ हजुरहरूलाई आर्गुमेन्ट र प्यारामिटर भने कुन हो भन्न सक्नुहुन्छ I mean फर्मल प्यारामिटर र फर्मल आर्गुमेन्ट भन्ने टाइपको थियो नि फर्मल प्यारामिटर्स एक्चुअल प्यारामिटर्स भन्ने अब भन्न सक्नुहुन्छ होला है यो भनेको एक्चुअल भयो यो भनेको फर्मल प्यारामिटर्सहरू भयो अथवा आर्गुमेन्ट्सहरू भयो राइट सो प्यारामिटर मात्र भन्यो भने चाहिँ यिनीहरू भयो है एक्चुअल प्यारामिटर्स भन्यो भने यो भयो फर्मल प्यारामिटर्स अर आर्गुमेन्ट्स भन्यो भने यो भयो ठिक छ I'll get so have you understand right so let's move on to another one so create a Qbasic subprocedure to check whether the number is prime or not okay so let's do this one right so let me just quickly erase all of this and then just let me just break the lines over here if given just give me a second prime number and display appropriate message as well when I send right now. So it's the two number go by REM space and then over here REM space and then finally over here REM space okay so यहाँ चाहिँ यसरी चाहिँ अब गर्नुपर्ने छ this is let's delete all of this है क्वेशनले के भनेछ भने create a Qbasic subprocedure to check whether a given number is prime or not so एउटा गिभन नम्बर सो हामीले चाहिँ प्रायः जस्तो के गर्छौँ भने इनपुटहरू लिनु पर्यो भने चाहिँ सबै मेन मोड्युलमा गर्छौँ अनि मेन मोड्युलबाट चाहिँ फङ्सन मोड्युल अथवा सब प्रोसिड्युर विच एभर यो लाइक यो क्वेसनले के सोधेको छ त्यसमा चाहिँ हामीले भ्यालु पठाउँछौँ क्या सो सब प्रोसिड्युर एउटा चाहिँ बुझ्नुपर्ने कुरा के भने सब प्रोसिड्युरले मेन प्रोग्राममा चाहिँ भ्यालु रिटर्न गर्न चाहिँ सक्दैन है फर्स्टमा बुझ्नुपर्ने चाहिँ यो छ तिम्रो सब प्रोसिड्युरले मेन मोड्युलमा भ्यालु रिटर्न गर्न चाहिँ सक्दैन सो त्यसको लागि के गर्छ है त first we're gonna define declare declare as you be solve and then declare solve त्यसपछि हामीले के गर्नु पर्यो
प्राइम चाहिँ के लेख्ने यसमा चाहिँ हामीले चाहिँ प्रायः जस्तो के गर्छ भने काउन्ट हामीले गर्नुपर्ने हुन्छ होइन कतिवटा नम्बरले डिभाइड हुन्छ भने काउन्ट गर्नुपर्ने हुन्छ प्राइम नम्बर भनेको दोज टाइप अफ नम्बर विच इज ओन्ली डिभिजेबल बाई 1 एन्ड इट्स सेल्फ भन्छ सो लाइक 1 नम्बर चाहिँ तिम्रो प्राइम नम्बर होइन अनि कम्पोजिट नम्बर पनि होइन भन्छ होइन यसलाई चाहिँ नाइदर प्राइम नर कम्पोजिट भन्छ 1 नम्बरलाई चाहिँ होइन त्यस्तै गरी तिम्रो 2 नम्बर इज प्राइम बिकज इट इज ओन्ली डिभिजेबल बाई 1 एन्ड 2 3 पनि प्राइम नम्बर हो किनभने 1 र 3 ले डिभाइड जान्छ यसो विचार गर्ने हो भने प्राइम नम्बरलाई चाहिँ दुईटाले भाग जान्छ होइन 1 मात्रै भन्यो भने चाहिँ एउटाले मात्रै भाग जाने भन्छ नाइदर प्राइम नर कम्पोजिट भयो दुईटाले भाग जान्छ भने त्यो चाहिँ प्राइम नम्बर भयो र दुईटा भन्दा बढीले भाग जान्छ भने त्यो चाहिँ के हुन्छ प्राइम र हामी त्यो चाहिँ दुईटा भन्दा बढीले भाग जान्छ त्यो के हुन्छ कम्पोजिट नम्बर हुन्छ राइट सो यहाँनिर तिमीले सबमा चाहिँ अब तिमीले चाहिँ एउटा कुनै लेख्न सक्छौ सिएचसी कि चेक लेख्न सक्छौ होइन चेक पिआरआइएमई प्राइम भनेर बनाउन सक्छौ अनि एउटा नम्बर चाहिँ हामीले पास गर्छौँ होइन जस्तै एउटा चाहिँ फङ्सन बनाएको हामी सब प्रोसिडर बनाएको इट इज नट लाइक हार्ड एन्ड फास्ट यस्तो रकेट साइन्स केही पनि छैन यसमा तिमीले आफ्नो इच्छाको जे नाम पनि दिन सक्छौ है चेक प्राइम भनेर चाहिँ मैले राखेँ त्यसपछि यहाँनिर चाहिँ सिएलएस गरौँ युजरसँग एउटा इनपुट लिउँ इनपुट E and here enter all and you and B here number go and then finally to go so n on it होइन so त्यसपछि simply call chc check prime prime and then n को भ्यालु हामीले पास आउट गर्छौँ अनि इन गर्छौँ सो यो बेसमा चाहिँ यो कल चाहिँ किन देखाइरहेछ भने हामीले चाहिँ फङ्सन सबप्रोसिडर डिक्लेरेसन डिफिनेसन भएको छ होइन त्यही भएर चाहिँ देखाइरहनुपर्छ chec check prime prime and then bracket n and end in sub solve. Okay. So are we doing something wrong over here? Sub procedure check prime. Okay, the call subroutine caused by the check prime. You guys can find it. So IR solve so what IR? SUD, oh my god. I think it's working, right? So spelling mistake was all good. Thank you. So सब प्रोसिडरमा हामीले चाहिँ एनको भ्यालु रिसिभ गर्छ अब यहाँनिर एनै लेख्नुपर्छ भन्ने छैन लाइक अहिले अलरेडी भनिसकेँ होइन वाट एभर यु प्रिफर टु राइट ओभर दियर ए भेरिएबल इट डिपेन्ड्स अपन यु है टोटल्ली यु है सो ओके थ्याङ्क यू भूपेन्द्रजी ओके नाउ लेट्स मुभ अन सो यहाँनिर चाहिँ हामीले चाहिँ अब गर्नु पर्यो जस्तो युजरले भ्यालु 5 दिएछ भने 5 लाई चाहिँ हाम्रो कुन कुन नम्बरले भाग जान्छ भनेर चेक गर्नु पर्यो क्या सो भाग जान्छ भनेर चेक गर्ने भनेको चाहिँ हाम्रो के भने मोडले रिमाइन्डर 0 हुन्छ भनेदेखि यदि 5 लाई 1 ले भाग जान्छ भनेर इक्वल टु 0 यदि जस्तै एन भनेको लेट्स सपोज 5 छ भने अहिले युजरले 5 दिएछ भने 5 लाई मोड 1 ले भाग जान्छ भनेदेखि भाग जानुको मिनिङ मोड चाहिँ के हुन्छ 0 हुन्छ भनेदेखि हामीले चाहिँ के गर्छौँ भने काउन्ट गर्छौँ के count equal to COUNT count plus 1 गर्छौँ भ्यालु आई मिन काउन्टको भ्यालु इन्क्रिज गर्छौँ यदि लाइक रिमाइन्डर 0 आउँछ भने काउन्टको भ्यालु इन्क्रिज गर्छौँ बिकज रिमाइन्डरले के गर्छ एट द इन्डमा त्यो चाहिँ भ्याग गर्दाखेरि कति भ्यालु रिमाइन्डर कति आउँछ भनेर प्रोभाइड गर्छ यो मोडले चाहिँ अनि त्यसपछि यदि रिमाइन्डर 0 हुन्छ मिनिङको मिन चाहिँ एक्चुअली फुल्ली डिभिजेबल हुन्छ होइन त्यो भयो भने चाहिँ हामीले के गर्छौँ काउन्टलाई चाहिँ इन्क्रिज गर्छौँ सो यो गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भने एउटा चाहिँ फर लुप युज गर्नु पर्यो किनभने हामीले कहाँदेखि कहाँसम्म भाग गरिन्छ जस्तो युजरले 5 दियो भने कहाँदेखि कहाँसम्म चाहिँ चेक गर्ने त मतलब 1 चेक गर्नु पर्यो 2 चेक गर्नु पर्यो 3 4 एन्ड 5 पनि चेक गर्नु पर्यो राइट सो 1 देखि 5 सम्म चेक गर्नु पर्यो यदि युजरले 7 दियो भने 1 देखि 7 सम्म चेक गर्नु पर्यो त्यसमा हामीले लुप ट्रेड गर्छौँ फर I इक्वल टु 1 to n can be smaller capital whatever you prefer step 1 यसमा क्युबिसिकमा एउटा चाहिँ कुरा के याद राख भने स्मल लेटर र क्यापिटल लेटरले यसमा चाहिँ भेरिएबलको नामले चाहिँ केही पनि फरक पार्दैन है इट्स जस्ट लाइक त्यो केस सेन्सिटिभ हुँदैन यसमा चाहिँ हैन सो त्यसपछि मैले 5 को ठाउँमा चाहिँ के लेख्छु n लेख्छु एन्ड I 1 को ठाउँमा चाहिँ I लेख्छु किनभने इच एन्ड एभ्री भ्यालु अफ I ले चाहिँ म के गर्छु चेक गर्छु इन इफ है त सो लेट्स यसमा के भइरहेछ एक्चुअली हेरौँ पहिला म यो क्लोज गरिदिहाल्छु इन सल्भ ओके के भइरहेछ भने युजरले लेट्स सपोज यसमा चाहिँ 5 टाइप गर्यो भने यहाँबाट 5 जान्छ 5 यहाँ आउँछ यहाँबाट 5 यहाँ आउँछ यहाँसम्म ठिक छ हैन फर
I equal to 1 to 5 यो लुप कहाँदेखि कहाँसम्म हुन्छ रन हुन्छ नि I को भ्यालु 1 देखि I को भ्यालु 5 सम्म स्टेप 1 ले इन्क्रिज भएर रन हुन्छ राइट सो इच एन्ड एभ्री भ्यालु अफ I ले चाहिँ यो यानलाई के गरिरहेछ मोडुलिङ गरिरहेछ मोडुल्स गरिरहेछ सिम्पल भाषा रिमाइन्डर चेकिङ गरिरहेछ यहाँनिर सबभन्दा सुरुमा I को भ्यालु 1 हुन्छ 1 यहाँ आउँछ लेट्स सपोज अहिले n को भ्यालु चाहिँ 5 छ भनेर मानौँ हैन 5 मोड 1 इक्वल टु 0 विच इज ट्रु ट्रु भयो भने काउन्टको भ्यालु चाहिँ कतिले बढ्छ 1 ले बढ्छ अब यहाँनिर काउन्टको भ्यालु यदि सबभन्दा सुरुमा दिएको छैन भनेदेखि लोकल भेरिएबलको केसमा के हुन्छ भने यो भ्यालु चाहिँ तिम्रो सबभन्दा सुरुमा 0 हुन्छ याद गर है भेरिएबलको भ्यालु चाहिँ यदि एसाइन गरिएको छैन भने यो भ्यालु चाहिँ 0 हुन्छ जस्तो यसलाई चाहिँ सी प्रोग्रामिङहरुमा गर्दाखेरि चाहिँ यु नीड टु डिफाइन अर लाइक एटलिस्ट सबभन्दा सुरुमा चाहिँ भ्यालु चाहिँ प्रोभाइड गर्दा राम्रो है इट्स जस्ट लाइक नट म्यान्डेटरी बट if you do like this way so it would be better to understand you know what is the value of count okay so count को value सबभन्दा सुरुमा 0 भयो 0 plus 1 ले 1 भयो अनि यसलाई let's suppose यसको n को भ्यालु 5 छ मैले 5 भनेर मानौँ भने चाहिँ this is I को भ्यालु 1 पछि 2 हुन्छ 2 5 मोड 2 भनेको 5 मोड 2 is not 0 so यो काउन्ट हुँदैन 5 मोड 3 पनि हुँदैन 4 पनि हुँदैन 5 मोड 5 मा चाहिँ के हुन्छ काउन्टको भ्यालु चाहिँ 1 ले बढ्छ किनभने 5 मोड 5 भनेको त 5 डिभिजन मा जान्छ त्यसको मिनिङ रिमाइन्डर 0 हुन्छ सो दैट व्हाई यु वुड गेट लाइक 1 ले चाहिँ इन्क्रिज हुन्छ भनौँ हैन सो भ्यालु चाहिँ 1 ले इन्क्रिज हुन्छ अब काउन्टको भ्यालु इन्क्रिज भएपछि यदि यदि n को भ्यालु 5 छ भनेदेखि काउन्टको भ्यालु चाहिँ 2 हुन्छ त्यस्तै गरी n को भ्यालु 2 3 सिम्पल भाषा भन्दाखेरि प्राइम नम्बर यदि यु इन्ट्री गरेछ भने 1 लिएर आफूले बाहेक अरूले भाग जाँदैन जसले गर्दा काउन्टको भ्यालु 2 हुन्छ हैन यदि काउन्टको भ्यालु ओके यदि काउन्टको भ्यालु चाहिँ 1 छ भनेदेखि रिमेम्बर दैट दिस इज नाइदर प्राइम neither prime nor composite number, right? So A and in F. Right? If one this is else if for some else if such as a COUNT count is equal to 2, then print. I'm going to use the count to 1. Prime number and so. Prime number and so. Else. अब यो पनि हुँदैन भनेपछि हाम्रो नम्बर अटोमेटिकली के हुन्छ कम्पोजिट नम्बर हुन्छ त्यसपछि हामीले इन इफ गर्छौं राइट सो ओके समथिङ रङ again ओके भेरी गुड सो यहाँनिर चाहिँ स्पेस हुँदैन है सो यहाँनिर चाहिँ हजुरले एल्स पछि स्पेस चाहिँ राख्नुहुन्न ठीक छ यसरी चाहिँ हजुरले गर्नु सो इफ count is equal to 1 then print this one else if count is equal to 2 then print this one else count is equal to like else print composite number right so यसमा गरेको के एकचोटी सर्ट हेरौँ है and then we will like wrap it up है त सो यसमा हाम्रो के भनेको छ भने प्राइम नम्बर हो कि हैन भनेर पत्ता लगाउनु पर्ने छ हामीसँग कन्डिसन एक्चुअली तीनटा हुन्छ इन्स्टेड अफ दुईटा है त सो 1 नम्बर भनेको चाहिँ नाइदर प्राइम नर कम्पोजिट हुन्छ 2 भनेको चाहिँ प्राइम नम्बर हुन्छ 3 भनेको अथवा आई मिन टु से लाइक अरु नम्बरहरु चाहिँ जुन चाहिँ छ त्यो चाहिँ कम्पोजिट नम्बर हुन्छ हैन सो दुईटाले मात्र भाग जाने छ भने प्राइम नम्बर भयो एउटाले मात्र भाग जान्छ भनेदेखि चाहिँ नाइदर प्राइम नर कम्पोजिट भयो एन्ड फाइनली दुईटा भन्दा बढीले भाग जान्छ भने चाहिँ त्यो चाहिँ के भयो तिम्रो कम्पोजिट नम्बर भयो हैन सो त्यही चेक गर्न खोजेको यहाँनिर यो भाग कतिवटाले जान्छ भनेर चेक गरेको यो लुपमा हैन भाग जाने भनेर कसरी डिफाइन गरेको कसरी चेक गरेको मोडुलसले चेक गरिरहेछ यदि यसले चाहिँ जान्छ भने यहाँ काउन्टको भ्यालु चाहिँ हामीले 1 इन्क्रिज गरिरहेछौं सो यदि काउन्टको भ्यालु 1 छ भने नाइदर प्राइम नर कम्पोजिट यदि काउन्टको भ्यालु 2 छ भने प्राइम नम्बर त्यो भन्दा अरु छ भने चाहिँ कम्पोजिट नम्बर हुन्छ भनेर चाहिँ हामीले चाहिँ गर्छौं है त सो लेट्स रन दिस one and check it out okay in sub double-wise eh okay finally we're getting okay signal over there so let's run this one and this okay enter a number भन्यो so let's suppose मैले 5 नै टाइप गरे भने यसलाई दुईटा नम्बरले भाग जान्छ एउटा 1 ले जान्छ अर्को कति जान्छ 5 ले जान्छ राइट सो यो चाहिँ के हुन्छ हाम्रो
prime number हुन्छ. So this number is prime number, right? So यसमा चाहिँ अब फर्मेटिङहरु बसाउनको लागि हजुरले चाहिँ एन यसरी लेखेर यो गर्न सक्नुहुन्छ, whatever you prefer to do हैन, यो चाहिँ हजुरले गर्न सक्नुहुन्छ, त्यो it depends upon you, but एक्जाममा चाहिँ यतिकै गर्दाखेरि पनि मार्क्स आउँछ, केही प्रब्लम हुँदैन है त. सो यसरी चाहिँ हजुरले प्राइम नम्बर पत्ता लगाउन सक्नुहुन्छ है. सो यो फर लुप 1 देखि n सम्म जान्छ. n को इच एन्ड एभ्री भ्यालुले i को इच एन्ड एभ्री भ्यालुले n लाई चाहिँ भाग गर्दाखेरि यदि मोडुलस 0 हुन्छ भने हामीले काउन्टको भ्यालु इन्क्रिज गर्छौं र यसपछि यहाँ आउँछौं र चेक गर्छौं काउन्टको भ्यालु यो मध्ये कुन चाहिँ पर्छ, त्यो अनुसार चाहिँ हामीले रिजल्ट चाहिँ डिस्प्ले गर्छौं है. So यहाँनिर it is not necessary to write this है, यो चाहिँ फेरि हजुर लेख्नै पर्ने हो भन्नु हैन, it's fine because तिम्रो चाहिँ लोकल भेरिएबलको केसमा चाहिँ यसको भ्यालु चाहिँ के हुन्छ, 0 हुन्छ. So it doesn't matter है त. अब सोध्नुपर्ने क्वेशन यहाँनिर के हुन्छ भने एक्जाममा चाहिँ हजुरलाई how many local variables are there in a program भनेर सोध्छ. How many local variables are there हैन. सो यसमा एउटा कुरा के भने यो n र यो n सेम हो कि हैन? होइन सर, होइन है. सो यो एउटा छुट्टै भेरिएबल हो, यो एउटा छुट्टै भेरिएबल एज अ ट्रिट, इट विल बी ट्रिटेड एज अ डिफरेन्ट है, यो छुट्टै तरिकाले ट्रिट हुन्छ है. सो यो सब प्रोसिड्युरको एउटा छुट्टै हो, यो एउटा छुट्टै हो है. एक्जाममा हजुरहरूले यदि लेख्नु भयो जस्तो यहाँनिर भनौँ एउटा काउन्ट छ, एउटा आई छ, अर्को यहाँ एन छ, अर्को यहाँनिर एन छ, 1 2 3 4 चारवटा है. सो यसमा चाहिँ हजुरहरूले चाहिँ यहाँ एउटा एन चाहिँ मेन मोड्युलको भन्नु होला अनि अर्को एन चाहिँ सब प्रोसिड्युरको भनेर लेख्नु होला. यदि डबल त्यसरी आयो भने आई थिंक लाइक एक्जाममा यसरी डबल गरेर त दिँदैन हैन. यसमा चाहिँ अरु नै कुनै भेरिएबलहरु दिएला, लेट्स सपोज नम्बर भनेर दिएला. यहाँनिर चाहिँ हजुरले चाहिँ यहाँनिर चाहिँ एन यु एम बी ई आर नम्बर होला एन्ड देन यहाँनिर पनि एन यु एम बी ई आर नम्बर होला, अरु बाँकी त सबै सेम नै भयो है. सो यसरी दिन सक्छ. यदि यदि सेम सेम थियो भने पनि हजुरले त्यसलाई पनि काउन्ट गर्नु होला, यसलाई पनि काउन्ट गर्नु होला र एक्जाममा चाहिँ लेख्दाखेरि चाहिँ यो एन र यो एन चाहिँ डिफरेन्ट हो, द्याट्स वाइ दे आर टु भेरिएबल, डिफरेन्ट भेरिएबल्स भनेर चाहिँ डिफाइन गर्नु होला, लेख्नु होला एक्जाममा. त्यो सबै टिचरहरूले चाहिँ फेरि त्यो ध्यान दिए नहुन पनि सक्छ हैन. सो त्यो चाहिँ गरिदिनु होला, किनभने बुझेको छ अहिले भन्ने थाहा हुन्छ नि त. सो द्याट्स वाइ त्यो चाहिँ इन मार्क्स इन्ट्री चाहिँ हुन्छ के. सो यसमा हेर्न सक्नुहुन्छ यसमा कतिवटा छ भनेदेखि एउटा यो, त्यसपछि यो दुईटा, तीनटा, यो चार है. सो चारवटा यसमा चाहिँ भेरिएबल्सहरु चाहिँ युज गरिएको छ. ठीक छ. सब प्रोसिड्युर भित्र युज भएको भेरिएबल कतिवटा भनेर सोध्यो भने 1 2 3टा है त. त्यो 3टा भयो. त्यसपछि एक्चुअल प्यारामिटर यसमा कुन हो भनेर सोध्यो भने के भन्छ? एक्चुअल प्यारामिटर है, यो चाहिँ तिम्रो के हो? एक्चुअल प्यारामिटर हो. ठीक छ. त्यसपछि यो चाहिँ तिम्रो के हो? भेरी गुड. सो यो चाहिँ कुन हो? फर्मल प्यारामिटर हैन. सो यो चाहिँ यसरी चाहिँ थाहा हुनु. ठीक छ, बुझिन्छ? सो आई होप यु गाइज अन्डरस्ट्यान्ड दिस है. सो त्यस्तो धेरै गाह्रो त छ जस्तो मलाई चाहिँ लाग्दैन है त. सो लेट्स जस्ट कपी दिस बिकज यो चाहिँ अलिकति इम्पोर्टेन्ट टाइपको छ. म कपी गरेर यसमा राख्दिन्छु है त. ओके ओके.